यति बेला हामी नाम्चीमा नाम्ची सेकेन्डरी स्कुलमा छौँ र यहाँ जुन तपाईँहरू भिड देख्नु भइरहेको छ, यो भिड आज 11 विधानसभा इलेक्सन अनि 18 लोकसभा इलेक्सनको लागि भोट हुन गइरहेको छ, त्यसको यो भिड भइरहेको छ। र हामी यति बेला 11 नाम्ची सिङ्गीथाङका सिटिजन एक्सन पार्टी सिक्किमका क्यान्डिडेट उम्मेदवार भेरी यङ एन्ड ट्यालेन्टेड महेश राईसँग हामी छौँ। के कस्तो तयारी भइरहेको छ, उहाँ कति अप्टिमिस्ट हुनुहुन्छ, यी विविध कुराहरू लिएर उहाँलाई म प्रश्न गर्नेछु। मैसु तपाईँलाई हिमाल वर्ल्डमा स्वागत छ। अनि लगभग भोट भएको 5 घन्टा बितिसकेको छ, अहिलेसम्मको स्थिति के छ? अहिलेसम्मको स्थिति सामान्य छ, थ्याङ्क यू सो मच सर। अनि अब अहिले हाम्रो तयारी राम्रै भइराखेको छ, हामी हाम्रा समर्थकहरूसित सम्पर्कमै छौँ। अनि भायोलेन्सको कुनै केसेसहरू आएको छैन, त्यसको लागि हामी ढुक्कै पनि छौँ, थ्याङ्कफुल पनि छौँ। के छ अहिलेसम्म कति अप्टिमिस्टिक हुनुहुन्छ? हामी धेरै अप्टिमिस्टिक, 25-35% 30% भोट त भइसक्यो होला अहिलेसम्म, होइन? मोस्ट प्रोबेब्ली हजुर त्यति त भइसकेको हुनुपर्छ। अनि हामी धेरै अप्टिमिस्टिक छौँ किनभने हिजो राति बेलुकासम्म चाहिँ यहाँनिर चाहिँ तपाईँको यति धेरै पैसा बाँडिएको छ सत्तारूढ पार्टीबाट, अनि त्यसले गर्दाखेरि धेरैजना पेरेन्ट्सहरूकोबाट हामीलाई फोन कल आयो। अनि धेरैजना यहाँनिर त्यसै पनि नाम्ची चाहिँ ड्रग्सले ग्रसित जग्गा हो, ड्रग्स यति धेरै यहाँनिर सेवन हुन्छ, त्यो सँगसँगै तपाईँको यहाँनिर पानीको समस्या छ, तर यो कुनै बुनियादी समस्याको लागि सरकारले एउटा सानो प्रमिस पनि दिनु भएन, यसो गर्छौँ पनि भन्नु भएन, उसो गर्छौँ पनि भन्नु भएन, तर पैसै बाँडेर मात्रै चाहिँ भोट जित्छु भन्ने उहाँहरूको जुन चाहिँ धारणा छ त्यसलाई गलत साबित गराउनका लागि हामी एकदमै अप्टिमिस्टिक छौँ। हाम्रो नाम्ची सिङ्गीथाङका पेरेन्ट्सहरूले, गार्डियन्सहरूले अनि अन्य जति पनि युवा साथीहरू हुनुहुन्छ उहाँहरूले यो सरकारलाई पटक्कै पनि मौका नदिने अनुरोध पनि गर्दै म यहाँ तपाईँहरूको मार्फत गर्दैछु, अनि उहाँहरूकोबाट पनि त्यस्तै आश्वासन पाएकोमा म खुसी पनि छु। मैसर यहाँबाट तपाईँ हुनुहुन्छ, क्याबबाट एसकेएमबाट हुनुहुन्छ कृष्ण कुमारी राई, बेटर हाफ अफ द चिफ मिनिस्टर हुनुहुन्छ, होइन? अनि तपाईँ त्यसरी नै बिजेपीबाट अरुणा मङ्गर हुनुहुन्छ, अनि एसडिएबाट विमल राईजी हुनुहुन्छ नि, तपाईँले कोसँग आफ्नो प्रतिद्वन्द्वी हुन्छ जस्तो लाग्छ तपाईँको? सबैसित बराबरीकै प्रतिद्वन्दी मान्नुपर्छ किनभने सर्वप्रथम एउटा सम्मान हो। मैले कसैलाई कमजोर संस्था भनेर उहाँहरूलाई कम्ती प्रतिद्वन्दी पनि मान्न मिल्दैन, सबै मभन्दा वरिष्ठ हुनुहुन्छ। म त यसपालि विधानसभाको सबैभन्दा कान्छो क्यान्डिडेट रहेछु। कति वर्ष पुग्नु भयो अफिसियली बताइदिनुहोस्? म 29 इयर्स हजुर वर्ष पुगेँ, अनि त्यहाँदेखि 29 वर्षको उमेरमा म यहाँनिर कन्टेस्ट गर्दै गर्दा सबैलाई मैले समान दृष्टिले नै हेर्नुपर्ने हुन्छ, सबैलाई बराबर चुनौतीको रूपमा लिनुपर्ने हुन्छ, अनि त्यस हिसाबले म अघि बढिरहेको छु। एसकेएमको पनि आफ्नै डङ्का पिटाइ छ, एसडिएफको पनि छ। ए एउटा एसडिएफले भन्दैछ हामी फेरि पुनः फर्केर आउँछौँ 5 वर्षको ग्याप पछाडि, एसकेएमले भन्नुहुन्छ 32-32, र क्यापले के सोचिरहेको छ? क्यापले नयाँ प्रकारको राजनीति गर्ने कोसिस गरिरहेको छ, क्यापलाई हामी बिचमा धेरै अगाडि बढिरहेको देख्छौँ ऱ्यापिडली, तर इलेक्सनको बिचमा फेरि अलिकति धेरैले फेरि क्यापलाई जुन प्रकारको सिरियस प्रकारले हेरिरहेको थियो त्यो सिरियसली इलेक्सनको दृष्टिकोणको मात्रै कुरा गरिरहेको छु, त्यति सिरियसली इलेक्सनको लागि हेरिरहेको नहेरिरहेको जस्तो स्थिति छ नि। त्यो नहेरिरहेको चाहिँ अब पैसा बाँड्यो भने हाइप हुन्छ, होइन? मान्छे धेरै गाडी लिएर हिँड्यो भने हाइप हुन्छ, त्यस्तै कुराले अब सिरियसनेस नाप्न मिल्दैन किनभने त्यो सबै कुराहरू अननेसेसरी कुरा हो। एउटा पार्टीको लागि त इम्पोर्टेन्ट झन्डा पनि होइन भनेर हामी बारम्बार भनिराखेका छौँ, तर जनसम्पर्क ठुलो कुरा हो, होइन? अन्त जनताको लागि के कस्तो कार्यक्रम गर्ने, त्यसको लागि कतिको इक्विप्ड हुनुहुन्छ, कति सोच्नु भएको छ जनताको लागि, राज्यको लागि, समाजको लागि, त्यो चाहिँ जरुरी हुन्छ, अनि हामीले त्यो काम गरिराखेका छौँ। त्यही भएर अब हामी जति सक्दो चाहिँ भायोलेन्सलाई मिनिमाइज गर्नको लागि, कन्ट्रिब्युट नगर्नको लागि हामी साइलेन्टली हिँड्यौँ, तर हामी हरेक घरमा पुग्ने हाम्रो चेष्टा रह्यो। हामी अलमोस्ट 95% क्याम्पेनिङको नै कुरा गर्ने हो भने सबैभन्दा पहिला क्याम्पेनिङ क्यापले नै सुरु गरेको नि, तपाईँले भने हल्ला नगरी तपाईँ गाउँ गाउँमा पुग्नु भने त्यसले कति कन्फिडेन्स दिइरहेको छ? धेरै कन्फिडेन्स दिएको छ किनभने आम मान्छेसित बात मार्दाखेरि क्यामेरा अफ माइक अफ तपाईँ बात मार्नुहुन्छ भने त्यति बेला चाहिँ रियल कुरा निस्किन्छ, कति मन दुखेको छ, कस्तो कस्तो कुराहरू छ, इस्युज के छ। अहिलेको सरकारलाई थाहा पनि छैन कतिवटा इस्युज जुन चाहिँ कुराहरू चाहिँ हामी डिस्कस गरेर आएको छौँ आम जनतासित, अनि त्यसको लागि म एकदमै विश्वस्त छु आम जनताले यसपालि सोचेर भोट लाउनुहुनेछ। 32 विधानसभाको सिटमा
एसकेएमले आफ्नै प्रकारले क्लेम गरिरहेको छ, एसडिएफले क्लेम गरिरहेको छ, हजुरहरू कतिवटा क्लेम गर्नुहुन्छ? त्यो जनताले निर्णय गर्ने कुराहरू हो। त्यसमा म त यो पनि सुझाव दिन्छु, एसडिएफले अथवा एसकेएमले पनि क्लेम चाहिँ नगरेको राम्रो हो, किनभने त्यो जनताले जुन चाहिँ कुराहरू डिसाइड गर्नुपर्ने हुन्छ त्यसमा हामीले उहाँहरूलाई इन्टरफेयर गर्न मिल्दैन। केस मेजोरिटी आएन र तपाईँहरू डिसाइसिभ फ्याक्टर हुन गएको स्थितिमा कोसँग तपाईँहरूको इलेक्सन इलेक्ट्रल अलायन्स अथवा पोस्टपोल्ड अलायन्स हुने सम्भावना छ? त्यो अब सही परामर्शको बादमा पार्टीले निर्णय गर्ने कुराहरू हो, त्यसमा अब हामीले अहिले नै केही भन्न मिल्दैन, अनि पार्टीमाथि नै त्यो जिम्मा हामी दिनेछौँ। हजुर, महेश राईले कि इक्विडिस्टेन्समा चाहिँ बिजेपी एसकेएम र एसडिएफलाई अलिक नजिकको कुनै शक्ति त्यस्तो छ तपाईँहरूको लागि? हाम्रो लागि त्यस्तो कोही पनि छैन, हाम्रो लागि समान हो उहाँहरू, बराबर हामी सबैलाई एउटा सम्मान, बराबरीको सम्मान दिन चाहन्छौँ अनि दिइराखेका पनि छौँ, त्यही भएर हामीसित कसैसित त्यस्तो नजिकिने त्यस्तो केही पनि छैन। भोट हाल्नुभयो? हजुर हालेँ। कति बजी हाल्नुभयो? मैले भोट हाल्दाखेरि 7:30 बजेको थियो। हुन्छ, तपाईँको लागि धेरै धेरै शुभकामना, विजय भयो भन्न हामी पनि चाहन्छौँ। थ्याङ्क यू सर, थ्याङ्क यू। अरिसा मोटर्स प्राइभेट लिमिटेड, वेगा मल नजिक, सेवक रोड, सिलिगुडी। सेवाहरूमा स्पेसल अफर, इन्जिन ओइल, स्पेयर पार्ट्स, एक्सेसरिजमा 5%सम्मको छुट पाउनुहोस्। अतिरिक्त लेबर चार्जमा 10%सम्मको छुट पाउनुहोस्। तत्काल सेवाका लागि आजै सम्पर्क गर्नुहोस्। 7063589796 7063589799 मा अन्य थप जानकारीका लागि 9800655558 मा कल गर्न सक्नुहुनेछ। द्वारिका प्राइड, सिलगढीमा फ्ल्याट लिने सही समय र सुनौलो अवसर यही हो। आफूलाई मन पर्ने इन्टेरियर्स र कलर छान्नुहोस्। यहाँ छन् 2 अनि 3 BHK फ्ल्याटहरू, अप्रेल 2024 भित्रमा सर्न सक्नुहुनेछ। सुनौलो अवसर नगुमाउनुहोस्। ठेगाना द्वारिका प्राइड, वेगा सर्कल नजिकै। सम्पर्क गर्नुहोस् 9733399970।